गत जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले बहुप्रतीक्षित काठमाडौँ तराई जोड्ने द्रुतमार्ग फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो। त्यसपछि नेपाली सेनाले फास्ट ट्र्याक निर्माणको काम सुरु गरिसकेको छ। फास्ट ट्र्याक निर्माणको काम औपचारिक भन्नाले अब हामीले अहिले सक्ने जति र मिल्ने जति काम त सुरु गरिसक्यौँ। जस्तो ड्याम निर्माणको कामहरू भइरहेछ, त्यसपछि गएर हाम्रो अब अहिले पहिलाको पाइलट ट्र्याकमा जति पनि पहिरो थियो त्यो पहुँचाउने कामहरू भइरहेछ। अरू अब टेक्निकल चिजको अध्ययनहरू भइरहेछ। अब हाम्रो इक्विपमेन्टहरू खरिद गर्ने हामी प्रक्रियामा छौँ, त्यो आउन लागिसक्यो भनेपछि अब त्यसले हामीले अहिले जुन फास्ट ट्र्याक सुरु गर्नुभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारीको चिजहरू चाहिँ हामीले काम गर्न सुरु गर्छौँ। तपाईँले देख्नुभएको यो दृश्य फास्ट ट्र्याक निर्माणका लागि अहिले यो पहिरो गएको ठाउँ हो र यहाँ चाहिँ नेपाली सेनाले सरसफाइ गरिरहेको छ। यो क्षेत्रमा सफाइको काम गरिरहेको छ। तपाईँले यो दायाँ बायाँको दृश्य देख्न सक्नुहुन्छ, निकै ठुल्ठुला पहिरो गएको छ र यो पहिला खनिएको ट्र्याक यो पहिरोले चाहिँ यसरी अवरुद्ध गरेको छ र यो बाटोबाट पानी बगिरहेको छ पहिला ट्र्याक खोलिएको ठाउँबाट। मेसिन कुडिसकेको अस्तिको पानीले गर्दा फेरि पहिरो छ। सफा गर्नु भन्नुको मतलब के भने तपाईँको चाहिँ पहिला पाइलट ट्र्याकमा खसेको पहिरो पन्छाउनु त्यही छ कि त्यसलाई कमसेकम गाडी घुम्ने। सर यसलाई चाहिँ गेटको छेउमा राखेको कारण चाहिँ नि सिभिलहरूलाई पनि हामीले सहयोग गर्न सकियोस् भनेको छ नि त। गेटको छेउमा मेडिकल जुन चाहिँ हामीले यसमा चाहिँ सिपाहीहरू बस्छ। हजुर लागि चारवटा एउटा दुईवटा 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 चारवटा यो हजुर जवानलाई भनिदिएको छ। यो चाहिँ मेरो सिपाहीहरूको लागि भान्सा प्लस डाइनिङ हल। यसमा चाहिँ डाइनिङ हल डाइनिङ हल भान्सा किचन डाइनिङ किचन डाइनिङ हल हजुर। अब हामीले अहिले हामीले भनेको के भने जस्तो हामीले उतापट्टिबाट हामीले अहिले त्यो मिति नै भित्र जान सकिरहेको छ, तपाईँले देखिहाल्नु दल छ। अलिकति सुखा भइसक्यो नि उताबाट हामी फेरि क्लियर गर्दै गर्दै यहाँसम्म आउँछौँ। फेरि यहाँबाट क्लियर गर्दै गएपछि कमसेकम सर्भिस ट्र्याक त के अरे एलाइनमेन्ट त क्लियर भयो नि त। अनि यो बाँकी फ्री फ्रिज बनाउने भन्ने कुरा फेरि पछिको डिजाइनबाट आउँछ। यो काम गर्नलाई त हामीलाई त्यति अप्ठ्यारो परेन भनेदेखि जस्तो अहिले तपाईँले यो बाटो देखिरहनु भएको छ नि, यो बाटो तपाईँको 6 मिटरभन्दा बढ्दो छैन है। अब यो बाटोलाई हामीले 25 मिटरको बनाउनुपर्छ भनेपछि 25 मिटरमा हामीले वरिपरि काट्दै गयौँ ब्लास्टिङ गऱ्यौँ अथवा जे गरेर काट्दै गएपछि भोलि त दुईतिर काटेको चिजलाई राम्रोसँग प्रोटेक्सन दिएन भने के हुन्छ त, पानी पर्छ फेरि पहिरो आउँछ। त्यो कुरा चाहिँ हाम्रो अहिलेको म्याक्सिमम् बाटोहरूमा त्यही प्रब्लम देखिरहेको छ भनेपछि प्रोटेक्सनको लागि हामीले एकदम प्रोटेक्सन जरुरी छ। अब पहिला पाइलट ट्र्याक खोल्यो कहीँ कति वर्षसम्म चाहिँ त्यसै अब हो अहिले पहिरो गयो। अब अस्ति हामीले खोल्यौँ फेरि पहिरो गइसक्यो होइन, फेरि पहिरो गएर बाटो पुरिसक्यो भनेको मतलब अब हामीले पन्चाउँछौँ त्यसपछि यसलाई फटाफट चाहिँ त्यो पन्चाइसकेपछि यसलाई काटेर अनि फेरि प्रोटेक्सनहरू दिएर दिएपछि अन्न अनि बल्ल बाटोको काम सुरु गर्दा राम्रो हुन्छ। नत्र भने त्यो पन्चाउँदै छोड्दै गर्ने हुन्छ त्यो फेरि त्यो पहिरो आएर फेरि त्यसले चाहिँ डिस्टर्ब गर्छ। अब एलाइनमेन्ट चाहिँ यही हो। अब